नमस्कार। खबर को फरकधार, प्रस्तुति को अलग आधार, परिवर्तन को रफ्तार, अफ द बीटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य व्यथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडालाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यान आकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाज, हिनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ द बीट। आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। जनता झुक्क्याउने नेता कसरी गर्ने भरोसा, कागजमै सीमित घोषणा पत्र जताततै निराशा। राराको नाममा व्यापार मौलायो मनोमानी, पहुँचवाला मालामाल खै त प्रशासनको निगरानी। र सकियो दशैं उठेन पहर, महानगरको काम छैन कसैलाई थर। जनहित अनुसार काम गर्न सके त हाम्रा नेताहरूलाई कसको पो इशारा चाहिन्थ्यो र? अरूकै इशारामा चल्ने बानी परेका नेताहरू जनतालाई त खाली चुनाव जित्नका लागि मात्रै प्रयोग गर्ने गर्छन्। संविधान सभाको निर्वाचनका बेला घोषणा पत्रमा जे लेखे, तर अहिले आफैले वाचा गरेको कुराबाट पनि पन्छिन खोज्दैछन् नेताहरू। मुलुक हाँक्ने स्वाङ दिने नेताहरूको बोली र व्यवहार किन यस्तो? मुलुक हाँक्ने नेताहरूको बोली र व्यवहारमा ठेगान हुँदैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि जस्ताको तस्तै बने झैं जनतासँग जति बाचा गरे पनि नेताहरूको ढाँट्ने बानी कहिल्यै गएन। ढाँट्ने मात्र होइन, उनीहरूले मुलुक र जनतालाई पनि धोका समेत दिइरहेका छन्। दोस्रो संविधान सभाको निर्वाचनको बेला 1 वर्षभित्र संविधान बनाउने प्रतिज्ञा गरेका दलहरू अहिले आफ्नै प्रतिबद्धताबाट भाग्न थालेका छन्। संविधान निर्माणको समय घर्किँदै जाँदा एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले आन्दोलनको बाटो रोजेका छन्। निर्वाचनको बेला घोषणा पत्रमा नै संविधानका विवादित विषयमा सहमति नभए प्रक्रियामा गएर मतदानबाट टुङ्गो लगाउनु पर्ने भनेका दलहरूले अहिले सहमतिबाट सबै विषय टुङ्गो नलगाए आन्दोलनमा जाने भन्दै मोर्चाबन्दी र आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले विवादित विषयमा सहमति नजुटाई प्रक्रियाको नाममा मतदानबाट पेल्न खोजेको भन्दै एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले संघीयता सहितको संविधान र पहिचान सहितको संघीयता भन्दै आन्दोलनको अवैध मार्गबाट संविधानको नयाँ खाका भेटाइन्छ भन्न थालेका छन्। आन्दोलन, युद्ध, सम्झौता, सहमतिको मर्म र भावना अनुसार पहिचानमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुरामा सरकारमा भएका ठुला पार्टी आफै गम्भीर छैनन्, बरु ती सम्झौता र सहमतिलाई अतिक्रमण गर्ने र यथास्थितिवादी धारतिर जाने खतरा देखा पर्यो। यो प्रक्रियामा गएर गम्भीर ऐतिहासिक महत्त्वका परिवर्तनका मुद्दाहरूलाई नजरअन्दाज गर्ने अथवा त्यसलाई व्यवस्था गर्ने प्रवृत्ति देखा पर्यो। जबरजस्ती संविधान बनाउने कोसिस गरियो भने यो ऐतिहासिक सम्झौता गर्ने राजनीतिक दलहरू, संस्थाहरू र जनसमुदायलाई आफ्नो फैसला आफै गर्ने वैधानिक अधिकार प्राप्त हुनेछ। बहुमत ल्याउने विश्वासका साथ सहमति नभए प्रक्रियामा गएर पनि संविधान जारी गर्ने लिखित प्रतिबद्धता जनाएका एकीकृत माओवादी र मधेसवादी दलहरू संविधान सभामा अप्रत्याशित पराजय भोगेपछि अहिले आफैले गरेको बाचाबाट बाहिर जान थालेका छन्। विवादित विषयमा सहमति जुट्न नसके प्रक्रियामा गएर लोकतान्त्रिक विधिबाट 1 वर्षभित्र संविधान दिने र नयाँ संविधान सभा गठन भएको 6 महिनाभित्र संविधानका बाँकी रहेका मुद्दामा राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्छौं, यही भनेको थियो एकीकृत माओवादीको चुनावी घोषणा पत्रमा। तर यो भीष्म प्रतिज्ञाबाट माओवादी र मधेस केन्द्रित नेताहरू भागदौड गर्न थालेका छन्।
परिवर्तनको वाहकको रूपमा रहेको नयाँ नेपालको खाका कोर्ने संविधान सभा हाम्रो एजेन्डा हो भन्ने पार्टीहरूलाई नै यति बेला संविधान सभा बोझ लाग्न थालेको छ। संविधान सभा उनीहरूलाई सक्कस भए जस्तो गर्न थालेका छन्। हामी पहिलो संविधान सभामा भएको सहमति र सम्झौता पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै संविधान निर्माण प्रक्रिया जहाँ पुगेको थियो त्यहीबाट अघि बढ्ने एकीकृत माओवादीले चुनाव अघि भनेको थियो र नयाँ संविधान जति सक्दो छोटो समयमा निर्माण गरेर जाने प्रतिबद्धता जनाएको थियो। यसैगरी तराई मधेस केन्द्रित दलहरूमध्ये सबैभन्दा ठूलो दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले पनि आफ्नो लिखित प्रतिबद्धता विपरीत आन्दोलनमा सरिक भएको छ। विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकले सकेसम्म सहमति हुन नसके प्रक्रियामा 2/3 नपुगे जनमत संग्रह गरेर भए पनि संविधान निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए। तर चुनावी घोषणा पत्रमा गरेको प्रतिज्ञा दलहरूले बिर्सेका छन्। राज्य पुनर्संरचना, संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा सहमति जुट्न नसकेपछि संविधान सभाको कार्यतालिका अनुसार असोज 22 गतेबाट संविधान सभामा प्रक्रियाबारे छलफल सुरु हुनुपर्नेमा त्यसको 2 दिन अघि एकीकृत माओवादी नेतृत्वमा त्यसलाई अस्वीकार गर्ने औपचारिक घोषणा गरिएको छ। असोज 14 गते भित्र डाक्टर बाबुराम भट्टराई नेतृत्वको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा सहमति जुटाउनु पर्ने समय सीमा भए पनि त्यसमा सम्भव नभएपछि कार्यतालिका अनुसार प्रक्रियामा जान असोज 21 गते भित्र प्रश्नावली तयार गर्नुपर्ने दलहरूबीच सहमति भएको थियो। तर त्यसको 2 दिन अघि सोमबार पत्रकार सम्मेलन गर्दै एकीकृत माओवादी र तराई मधेस केन्द्रित लगायत 22 दलले विरोधका कार्यक्रम घोषणा गरेका छन्। समस्या सुल्झाउनुको साटो सत्तारूढ दलहरू पनि प्रक्रियाकै अडानको हल्ला मचाइरहेका छन्। दलहरूको दन्त बजानले फेरि संविधान सभाको कार्यतालिका प्रभावित हुने देखिएको छ। दोस्रो संविधान सभाको निर्वाचनमा आकार खुम्चिएपछि एकीकृत माओवादी र मधेसवादी दलहरूले परिवर्तनका एजेन्डा ओझेलमा परेको भन्दै संविधान निर्माणको तगारो बढ्न खोजिरहेका छन्। प्रक्रिया स्वीकार्ने तर परिणाम नस्वीकार्ने नेताहरूको मेरो गोरुको 12 टक्का भन्ने बानीले मुलुकलाई भने हानि गरिरहेको छ। आफ्नै प्रतिबद्धता भुल्ने दलहरूलाई फेरि जनताले कसरी विश्वास गर्ने? यो त झन्झन मुलुकलाई बर्बाद बनाउने खेल भयो। यसरी हुँदैन। विधि र विधानलाई मान्नु पर्यो। अधिकारका एजेन्डा भन्दै आन्दोलनको चक्करमा लागेर समस्या चर्काउनु भएन। दलहरूले निकासको बाटो खोज्नु पर्यो। आरोप प्रत्यारोप मात्र होइन, सहमतिको मार्ग रोज्नु पर्यो। जनताले तिरेको करमा रजाइ गरेर रडाको मचाउने काम अब सुहाउँदैन। त्यसैले आन्दोलन र संविधान सभा भवनलाई धक्का दिने काम होइन। जति सक्दो चाँडो कसरी संविधान आउँछ त्यो बाटोमा लाग्नु पर्यो। अनि नेपालीहरूको भाग्य र भविष्यको फैसला गर्ने भनिएको संविधान सभालाई केही अनुरूप नेताहरूले आत्मसात गर्नु पर्यो। दल र नेताहरूको स्वार्थ र नेताहरूको जितको खेलमा मुलुकले हार्नु भएन। हुने खाने र पहुँचवालाकै हैकम चल्ने गर्छ। यहाँ व्यापारका नाममा पनि यस्तै मनोमानी हुने गर्छ। पर्यटकीय क्षेत्रमा त झनै व्यापारका नाममा कमाउ धन्दा नै चल्ने गर्छ। यस्तै भएको छ मुगुको रारामा। होटल सञ्चालनका नाममा रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमा देखिएको मनोमानी लौ हेर्नुहोस्। भन्नलाई त कानुनको नजरमा सबैलाई समान भनिन्छ। राज्यको ऐन नियम पनि सबैका लागि समान हुनुपर्ने हो। तर व्यवहारमा भने त्यस्तो पाइँदैन। ऐन नियम लागू गर्नेहरूले कसैलाई काखा कसैलाई पाखा गरिरहेका छन्। रारा राष्ट्रिय निकुञ्जमा सञ्चालन भइरहेका होटल तथा रेस्टुरेन्ट यसैका उदाहरण हुन्। रारा राष्ट्रिय निकुञ्ज क्षेत्र तथा मध्यवर्ती क्षेत्रभित्र सर्वसाधारणलाई होटल व्यवसाय गर्न रोक लगाइए पनि पहुँच हुनेवालाहरूले भने मनोमानी गरिरहेका छन्। उनीहरूलाई होटल सञ्चालनमा कुनै रोकटोक छैन। आर्थिक वर्ष 2070-71 देखि रारा राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र रहेका सर्वसाधारणले सञ्चालन गरेका होटलहरू हटाइएको थियो। सर्वसाधारणले होटल र पसल सञ्चालन गरेर जीविकोपार्जन गर्दै आए पनि निकुञ्ज कार्यालयले तालको क्षेत्र फोहोर र अव्यवस्थित हुने भन्दै होटल सञ्चालनमा रोक लगायो। भएका होटलहरू पनि उठाइए। तर विडम्बना, रारा तालकै किनारमा केही व्यक्तिले भने अहिले पनि निर्वाध रूपमा होटल सञ्चालन गरिरहेका छन्। रारा तालको किनार नजिकै डाँफे होटल सञ्चालनमा रहेको छ।
फेरि अहिले निकुञ्जले आफ्नै भवनमा भिलेज एन्ड हेरिटेज नामक अर्को होटल सञ्चालन गर्ने गरी गएको माघदेखि 10 वर्षका लागि अनुमति दिएको पाइएको छ। होटल सञ्चालनको लागि दिएको भवन कार्यालयका कर्मचारीको आवाससँगै मन्त्रालय र विभागबाट आउने सरकारी कर्मचारीको आतिथ्य प्रयोजनका लागि प्रयोग गरिँदै आएको थियो। आतिथ्य प्रयोजनको लागि प्रयोग गरिँदै आएको यो भवनमा अहिले सुटुक्क निजी होटल सञ्चालनको लागि अनुमति दिएको छ। सरकारी भवन भाडामा दिँदा बोलपत्र आह्वान गर्नुपर्ने भए पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सोझै एकजना व्यक्तिलाई बिना प्रतिस्पर्धा होटल सञ्चालन गर्न अनुमति दिएको पाइएको छ। योसँग होटलको पुनर्निर्माणको लागि निकुञ्जभित्र काठ काट्न समेत अनुमति दिएको छ। यी दुवै काम अवैध र गैर कानुनी भए पनि कर्मचारीको मिलिमतोमा यति बेला वैध ठहरिएको छ। सर्वसाधारणलाई काठ काट्न रोक लगाएको कार्यालयले होटल सञ्चालनको लागि भने काठ काट्न दिएको देखेर तिनछाक परेका छन् सर्वसाधारणहरू। अनि सर्वसाधारणलाई होटल हटाउन उर्दी जारी गरेको निकुञ्ज व्यवस्थापन समितिले केही व्यक्तिलाई भने लेनदेनमा कुरा मिलाएर मापदण्ड पनि नमिलाई होटल सञ्चालनको लागि अनुमति दिएको छ। यस्तै छ यहाँको चलन। सानालाई नियम कानुनले गाल्छ, ठुलालाई छुँदैन। पैसा हुने र घुस दिनेहरूले यहाँ जे गरे पनि हुन्छ, तर श्रम गर्ने र सिप बेच्ने इमान्दारहरूलाई भने यहाँ विस्थापित बन्ने स्थिति सृजना गरिन्छ। कमिसनको खेलमा कर्मचारीहरूको यस्तै मनोमानी चलिरहेको छ। निमुखालाई बिचल्ली बनाइछ, अवैध काम गर्नेहरूलाई सम्मान गर्ने वातावरण बनाइछ। अहिले रारा निकुञ्जमा यस्तै बदमासी चलिरहेको छ। उपल्लो निकायले यसमा ध्यान दिनु पर्यो। निकुञ्जमा मनोमानी गर्ने कर्मचारीहरूको पर्दाफास हुनु पर्यो। कसैलाई काखा कसैलाई पाखा त गर्न पाइएन नि। नियम कानुन त सबैका लागि समान हुनु पर्यो नि, होइन र? राजधानी शहरलाई सफा र स्वच्छ बनाउने ठेक्का आफ्नै हो भन्छ काठमाडौँ महानगरपालिका। नगरवासी भने नगरपालिकाको काम गराइप्रति रत्तीभर पनि विश्वास गर्दैन, किनभने कागजमा योजना बनाउने र कार्यान्वयनका बेला निदाउने सरकारी रोगले महानगर पनि ग्रस्त छ। फोहोर व्यवस्थापनका नाममा महानगरपालिकाले देखाएको गैर जिम्मेवारी लौटनिस। उसै त राजधानी दुर्गन्धले दुर्दय भएको छ। झनै अहिले काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउँदा सहर दुर्गन्धित बनिरहेको छ। अहिले काठमाडौँको सबै चोक चोकमा फोहोरको डङ्गुर छ। सहरमा फोहोर थुप्रिँदै गएको छ। दसैँको फुलपातीको दिनदेखि महानगरपालिकाले फोहोर सङ्कलन गर्न नआएको स्थानीयवासीको गुनासो छ। फोहोर नउठाउँदा स्थानीय र बाटो हिँड्नेलाई दुर्गन्धले सताउन थालेको छ। दसैँको बेला सहर सुनसान भए पनि महानगरपालिकाले फोहोर नउठाइदिँदा दुर्गन्ध फैलिएर बाहिर निस्कन असहज भएको स्थानीयको गुनासो छ। बारम्बार आएको टाइममा पनि भनिदिनै रहेछ, कर त्यसरी लिइरहेछ, लिए अनुसार कर उठाइदिएको छैन। अब के भन्नु, त्यहाँ भन्नु उनीहरूले भनेको मान्दैन। जति भन्दा पनि जति देखाए पनि अब यत्रो फोहोरको दुर्गन्ध त देखि नै रहेछ। देख्दा देख्दै पनि उनीहरूले नमानेपछि हामीले के भन्नु? कर नलेको होइन, कर लिइ नै रहेछ, हामीले तिर्नै नै रहेछ। अब मेन उठाइदिएन, समस्या यही भइरहेको। गाह्रै भइरहेको फोहोर यत्रो नगरपालिकाले लापरवाही गरे जस्तो लाग्छ। फोहोर उठाउनु पनि हो, चाडबाड बेला फोहोर पनि उठाइरहेको छैन र नाक खुलेर हिँड्नुपर्छ बाटोमा। हामीले गर्दा गाह्रो हुन्छ। अहिले काठमाडौँमा बिजुलीका पोल, बस पार्क र फराकिला सडकमा आधा भागसम्म ढाक्ने गरी फोहोर फ्याँकिएका छन्। महानगरपालिकाले फोहोर नउठाएपछि सहरका हरेक कुनामा प्लास्टिकमा पोको पारिएको फोहोरको चाङ छ। बस पार्क र सडकहरू फोहोरको डङ्गुरले भरिएपछि वरपर फ्याँकिएको फोहोरले सवारी पार्किङमा समेत समस्या आएको छ। काठमाडौँ उपत्यकामा दैनिक 400 टन फोहोर उत्पादन हुने गरेको छ। त्यस्तै ललितपुरमा समेत फोहोर उठेको छैन। फोहोरका कारणले वातावरण समेत प्रदूषित बनिरहेको छ। तर महानगरपालिका भने सुस्ताइरहेको छ। दसैँ सकिए लगत्तै राजधानी भित्रनेहरूले पनि थप फोहोर उत्पादन गर्छन्, तर त्यसलाई व्यवस्थित गर्नुपर्नेमा महानगरपालिका यति बेला सुस्त गतिमा दर्शक बनिरहेको छ। फोहोर फाल्नेहरू उस्तो हुनु वा नगरपालिका त्यस्तो, त्यो उनीहरूले जानुन्। तर फोहोरको चाङले निम्त्याएको समस्याको निराकरण गर्न भने महानगरपालिका चाँडो लाग्नु पर्यो।
दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 42272222 मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।